नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानल खरेल कन्स्ट्रक्सनमा स्वागत छ। यो भूकम्पसँग सम्बन्धित भाग 2 भिडियो हो। पछिल्लो भाग 1 भिडियोमा हामीले भूकम्पसँग सम्बन्धित रहेर पृथ्वीमा भूकम्प किन जान्छ, भूकम्प जान्नुको प्रमुख कारण के हो, नेपाललाई भूकम्पीय दृष्टिकोणले किन संवेदनशील ठाउँ भनिएको हो भन्ने विषयमा विस्तृत रूपमा कुरा गरेका थियौँ। आजको यस भिडियोमा हामी नेपालको कतिपय ठाउँहरू जस्तै कृतिपुर, पनौती आदिमा भूकम्प जाँदैन भन्ने जनमानसमा एक प्रकारको विश्वास छ। त्यो भित्रको सत्यता के हो र भूकम्प जाँदाखेरि भूकम्पले कसरी क्षति गर्छ र भूकम्पीय दृष्टिकोणले कस्तो खालको संरचना, कस्तो निर्माण सामग्री प्रयोग गरेर बनाइएको संरचना सुरक्षित रहन्छ। त्यस्तै अन्तिममा भूकम्पबाट क्षति कम गराउनलाई नेपाल सरकारले कस्ता कस्ता नीति तथा कार्यक्रमहरू बनाएर कार्यान्वयन गराउन जरुरी छ भन्ने विषयमा हामी यस भिडियोमा कुरा गर्नेछौँ। यो भूकम्प सम्बन्धी एउटा अनौठो कुराहरू हामीले प्राय ठाउँमा सुनेका छौँ, जस्तै काठमाडौँको नजिक रहेको पनौती, कृतिपुर, त्यस्तै नेपालको कतिपय ठाउँमा चाहिँ भूकम्प जाँदैन भन्ने एउटा जनमानसमा विश्वास छ। त्यो कुरामा कतिको सत्यता छ त्यसको बारेमा पनि चर्चा गरौँ। पहिला त्यो बुझ्नलाई हामीले भूकम्प गइसके पछाडि जति पनि हल्लिने एउटा शक्ति छ, त्यो शक्ति कसरी पृथ्वीमा फैलिन्छ र कसरी माथि सर्फेसमा फैलिन्छ त्यो बारेमा हामीले बुझ्न जरुरी छ। जस्तै यो फोटोमा भूकम्प जाँदाखेरिको अवस्था देखाइएको छ। जस्तै एउटा फल्ट लाइन हो। यो फल्ट लाइनको कुनै एउटा भागमा यसरी भूकम्प उत्पन्न भयो। जुन ठाउँबाट भूकम्प उत्पन्न भयो अथवा जुन ठाउँबाट त्यो फल्ट लाइन फुट्यो त्यो भागलाई हामी फोकस भन्छौँ। नेपालीमा त्यसलाई केन्द्र भनिन्छ र त्यसको ठ्याक्कै माथि, ठ्याक्कै सिधा माथि सतहमा भएको ठाउँलाई हामी एपिसेन्टर भन्छौँ र जुन यो एपिसेन्टर र फोकस बिचको जुन गहिराई छ यसलाई हामीले डेप्थ भनेर चिन्छौँ। प्राय समाचारमा यति रेक्टरको भूकम्प यो एपिसेन्टरमा पर्यो, यति गहिराइमा पर्यो भनेर हामीले सुन्छौँ। त्योसँग सम्बन्धित कुराहरू यही नै हो। जति बढी गहिराइमा यो भूकम्प उत्पन्न हुन्छ त्यति नै क्षति कम हुन्छ र जति यो गहिराई सतह नजिक नजिक रहन्छ त्यति नै त्यसले धेरै क्षतिहरू गराउने हुन्छ। जब यसरी कुनै एउटा भागमा भूकम्प उत्पन्न हुन्छ, यसरी भूकम्प उत्पन्न हुँदाखेरि सर्वप्रथम यसले फाल्ने एक प्रकारको तरङ्ग छ। यसरी यो तरङ्ग चाहिँ पृथ्वीको भित्री भागमै फैलिने गर्दछ, जसलाई हामी बडी वेभ भनेर चिन्दछौँ। जब यो भित्री तरङ्ग माथिको सतहमा आइसक्छ, सतहमा आइसके पछाडि त्यो सतहमा फेरि त्यो यसरी फैलिने गर्दछ, त्यसलाई हामी सर्फेस वेभ भन्छौँ। जुन पृथ्वीको भित्री भागमा फैलिने एउटा तरङ्ग छ त्यो दुई तरिकाले फैलिने गर्दछ। पहिलो भनेको पी वेभ हो। जस्तै पहिलो जुन पी वेभ छ, पी वेभ भन्नाले एउटा यस्तो तरङ्ग हो जुन तरङ्ग फैलिँदाखेरि, जस्तै मानिलो यसरी फैलिँदैछ भने त्यो नजिकको पदार्थ पनि त्यही तरङ्गमै फैलिने गर्दछ। जुन यहाँ भिडियोमा पनि हालिन सक्नुहुन्छ। यसरी पी वेभ आफ्नो तरङ्गमा फैलिने गर्दछ। त्यस्तै अर्को एस वेभ भन्ने हुन्छ। जस्तै मानिलो यसरी फैलिएको छ भने त्यो भित्रको जुन पदार्थ छ त्यो पदार्थ चाहिँ यसको ठ्याक्कै 90 डिग्रीमा तरङ्गित भएको हुन्छ। जुन यो भिडियोबाट यहाँहरू अझ प्रश्न हुन सक्नुहुन्छ। जस्तै यो फोटोमा यो सिस्मोग्राफ भन्नाले भूकम्प नाप्ने यन्त्रले बनाएको एउटा ग्राफ देखाइएको छ। यो ग्राफमा भूकम्प आउँदाखेरि जुन तरङ्ग फैल्यो त्यो तरङ्गको ग्राफ देखाइएको छ। जुन हामीले अगाडि कुरा गऱ्यौँ, भूकम्प आउँदाखेरि सर्वप्रथम पी वेभ भन्ने तरङ्ग फैलिन्छ, जसलाई यो सानो पहेँलो स्क्वायरभित्र देखाइएको छ। जब पी वेभ तरङ्ग आइसक्छ त्यसपछि एस वेभ तरङ्ग फैलिन्छ। यो जुन पी वेभ तरङ्ग छ, भूकम्प आउनासाथ आउने तरङ्ग, यही तरङ्ग जति पनि जनावर चराचुरुङ्गीहरूले थाहा पाउने हो र त्यसैले भूकम्प आउनु अगाडि नै तिनीहरू कराउने, आत्तिने गरेको देखिन्छ। यो जति पनि पी वेभ र एस वेभ रहन्छ, यी सबै बडी वेभहरू उत्पन्न हुँदाखेरि सतहमा त्यति धेरै हलचल भएको हुँदैन। पी वेभ र एस वेभ उत्पन्न भइसकेको 2 देखि 3 सेकेन्ड पछाडि बल्ल सतहमा हलचल हुन थाल्छ र बिस्तारै त्यो हलचल सर्फेस वेभ उत्पन्न भइसकेपछि म्याक्सिमम भएर फेरि घट्न थाल्छ। त्यसैले हामीले यो पी वेभ र एस वेभ अगाडि नै जसरी जनावरहरूले डिटेक्ट गर्न सके, थाहा पाउन सके, त्यसरी नै विभिन्न उपकरणहरू
प्रयोग गरेर पी-वेभ एस-वेभहरू हामीले थाहा पाउन सक्छौँ। बजारमा पनि यहाँहरूले पी-वेभ र एस-वेभ थाहा पाउने डिटेक्ट गर्ने उपकरणहरू पाउन सक्नुहुन्छ। तर यी उपकरणहरूले पनि कतिपय अवस्थामा जानकारी नदिएको देखिन्छ। त्यसैले विश्वभरि यो पी-वेभ र एस-वेभ अझ भन्ने हो भने जुन भूकम्प जानुभन्दा हप्ता 10 दिन अगाडि नै विभिन्न ग्यासहरू यो सतहबाट निस्किन्छ भन्ने खोज अनुसन्धानले देखाएको छ। त्यो ग्यासहरूलाई हामीले कसरी थाहा पाउने, कसरी डिटेक्ट गर्ने र त्यो जानकारीबाट हामीले कसरी भूकम्प आउनु अगाडि नै सचेत गराउने भन्ने विषयमा विभिन्न अध्ययन र अनुसन्धानहरू हुँदैछन्। जब यो तरङ्गहरू जुन बडी वेभ तरङ्गहरू यसरी फैलेर जुन सतहमा पुग्छ, सतहमा पुगिसके पछाडि त्यो तरङ्ग फैलिने क्रममा सतहमा के छ अथवा सतह केले बनेको छ त्यसले नै त्यो तरङ्ग बढाउने अथवा घटाउने गर्दछ। जस्तै ठुलो चट्टानहरू, ठुलो बेडकहरू मिलेर बनेको सतह छ भने त्यस्तो ठाउँमा जुन भूकम्पको तरङ्ग छ त्यो तरङ्ग कम हुँदै जान्छ। एक प्रकारले त्यसले ड्याम्पिङको काम गर्दछ भने यदि सतह सानो माटोहरू विशेष गरेर बलौटे माटो अथवा चिम्टे कालो माटोहरूबाट बनेको छ भने त्यस्तो अवस्थामा ती तरङ्गहरू त्यो माटोले झन् बढाउँदै लान्छ र कतिपय अवस्थामा बलौटे भएको भागमा चाहिँ बलौटे माटोले पानी सरहको अवस्थामा पुग्दछ, जस्तो हामी टेक्निकली लिक्विफ्याक्सन भन्छौँ। त्यसैले सतह केले बनेको छ त्यसले नै भूकम्पले गर्ने क्षति पनि निर्धारण गर्छ। जुन हामीले सुनिआएको कतिपय ठाउँमा भूकम्प नजाने कुराहरू, त्यस्तो ठाउँहरूमा ठुलो चट्टानहरू, विशाल बेडरकहरूले बनेको ठाउँहरू हुन सक्छ। त्यसैले त्यस्ता ठाउँमा भूकम्प नजाने होइन, तर भूकम्प जाँदाखेरि त्यस्तो ठाउँहरूमा चाहिँ ठुलो चट्टानले गर्दाखेरि कम क्षति हुन्छ भने काठमाडौँ भ्यालीहरू भए, जस्तै तराईको भागहरू भए, ती ठाउँहरूमा चाहिँ भूकम्पले अलि बढी क्षति गराउँछ। किनभने ती ठाउँहरूमा चट्टानहरू भन्दा पनि बलौटे माटो, चिम्टे कालो माटोहरू प्रशस्त मात्रामा छन्। त्यस्तै भूकम्पको जति ऊर्जा छ त्यो ऊर्जा हामीले रिक्टर स्केलमा नाप्ने गर्दछौँ। यो फोटोमा यो रिक्टर स्केलसँग सम्बन्धित जानकारी छ। जस्तै हामीले 3 अथवा 3 भन्दा सानो रिक्टर स्केलको भूकम्पहरू थाहा पाउँदैनौँ र यी भूकम्पहरू प्राय अवस्थामा गइ नै रहेको हुन्छ। हामीले थाहा पाउने भनेको 4 अथवा 4 भन्दा माथिको भूकम्पहरू हो। यसमा एउटा जान्नुपर्ने कुरा के हो भने 2 रिक्टर स्केल 1 रिक्टर स्केल भन्दा 10 गुणा शक्तिशाली हुन्छ। जति पनि विश्वको डाटा छ भूकम्पसँग सम्बन्धित, त्यो डाटाको आधारमा के एउटा हामीले निर्कुल गर्न सक्छौँ भने पृथ्वीमा जति पनि ठुलो भूकम्प जसलाई हामी 8 रिक्टर भन्दा माथिका भूकम्पहरू भन्दछौँ, त्यस्ता ठुल्ठुला भूकम्पहरू चाहिँ धेरै कम अथवा धेरै लामो समयमा मात्र जाने गर्दछ। तर नेपालको हकमा भने हामीसँग पर्याप्त डाटाहरू छैनन्। जुन अगाडि हामीले नेपालमा भएका फल्ट लाइनहरूको बारेमा कुरा गऱ्यौँ, विभिन्न फल्ट लाइनहरूको हामीसँग पर्याप्त डाटाहरू छैनन्। त्यसैले कुन फल्ट लाइनमा कति समयमा भूकम्पहरू जान्छन् अथवा जान सक्छन् भनेर हामीले यतिकै भन्न मिल्दैन। त्यसैले सरकारले यो भूकम्पसँग सम्बन्धित रहेर विभिन्न अनुसन्धान तथा डाटा कलेक्सन गर्ने कार्यक्रमहरू भूकम्प आउँदाखेरि अथवा यो भूकम्पको माहौलमा भन्दा पनि अगाडिदेखि नै कार्यक्रमहरू प्रस्तुत गरेर त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। त्यस्तै भूकम्प आफैले ठुलो क्षति गर्दैन। भूकम्पले कुनै ठाउँमा विभिन्न दरारहरू उत्पन्न गराए, पहिरो अथवा कुनै ठाउँमा पानीको स्रोतहरू सुकाउन सक्छ, तर यसले सिधै मानव क्षति भन्ने गर्दैन। जति पनि क्षति छन् त्यो सबै हामीले बनाएकै संरचना भत्केर अथवा लडेर हुने हो। त्यसैले भूकम्पको बारेमा राम्ररी अध्ययनको साथसाथै हामीले भूकम्प प्रतिरोधी घरहरू बनाउन पनि जरुरी छ। अब यसमा पनि 2-4 कुराहरू म आफैलाई अनौठो लाग्छ। जस्तै एउटा भिडियो छ, यस भिडियोमा यो स्टिल स्ट्रक्चर जसलाई मार्केटमा प्रिफ्याब घर भनेर चिनिन्छ, त्यसपछि यो टिम्बर स्ट्रक्चर भनेको काठले बनेको घर, त्यसपछि यो कन्क्रिट स्ट्रक्चर भनेको आरसीसी पिलर ढलानको घर, र जुन ब्रिक सिस्टम भनेको इटा अथवा वाल सिस्टमको घर, यो 4वटा छुट्टै घरहरू भूकम्प आउँदाखेरि के कसरी हल्लिन्छ र भूकम्प आउँदा यो 4 मध्ये सबैभन्दा बलियो कुन रहन्छ भन्ने यो सिमुलेसन अथवा देखाउन खोजिएको छ। अब यो जुन सिमुलेसन भिडियो छ, यो भिडियो चाहिँ ठ्याक्क हाम्रो रियालिटीसँग मेल चाहिँ खाँदैन। यो केही मात्रामा यसमा बढाइ चढाइ गरेर पनि देखाइएको छ। जस्तै सर्वप्रथम यसमा
6 रिक्टर स्केलको भूकम्प आउँदाखेरिको ऊर्जाले यो संरचनाहरूलाई हल्लाइएको छ। त्यसरी हल्लाउँदा सर्वप्रथम यो जुन हाम्रो इँटाले अथवा वाल सिस्टमको घर छ त्यो क्षति हुन गएको देखिन्छ। त्यस्तै जब हामीले 8 रिक्टर स्केलको भूकम्पले यी संरचनाहरूलाई हल्लाउँछौँ तब यो पिलर सिस्टमको घर पनि ढलेको अथवा क्षति भएको हामीले देख्न सक्छौँ। र जब हामीले 9 रिक्टर स्केलको भूकम्पले यी संरचनाहरूलाई हल्लाउँदाखेरि यो काठले बनेको संरचना पनि ढलेको देखिन्छ। अब यो सिमुलेसन भिडियोबाट एउटा के हामीले निष्कर्ष निकाल्न सक्छौँ भने तुलनात्मक रूपमा सबैभन्दा बलियो भनेको यो स्टिल स्ट्रक्चर नै हो भनेको जुन मार्केटतिर प्रिफ्याब घर भनेर चिन्दछौँ अथवा ट्रसको संरचना भनेर चिन्दछौँ त्यो संरचना नै भूकम्पीय दृष्टिकोणले सबैभन्दा बलियो हो। तर यो भन्दैमा सबै संरचनाहरू हामी स्टिल स्ट्रक्चरकै बनाउनुपर्छ अथवा स्टिल स्ट्रक्चरतिरै जानुपर्छ भन्ने होइन। यो विशेष गरेर सहरी भेगमा घर बनाउने भनेपछि पिलर सिस्टमकै घर बनाउने भन्ने छ। तर यो जुन आरसिसी अथवा पिलर सिस्टमको घरमा के हुन्छ भने यसको आफ्नो वजन आफ्नो भार नै बढी हुन्छ। त्यसैले भूकम्प आउँदाखेरि यसमा हुने क्षति अथवा यसमा आउने ऊर्जा धेरै रहन्छ जसको कारणले यसमा क्षति पनि बढी हुन सक्छ। तर जुन हाम्रो स्टिल स्ट्रक्चर अथवा काठले बनेको संरचनाहरू छन् ती संरचनाहरू आफैमा हल्का हुन्छ। त्यो भएपछि भूकम्पले त्यो संरचनामा दिने ऊर्जा निकै कम रहन्छ र त्यस्तो संरचनामा क्षति पनि कम हुन्छ। त्यसैले यो भूकम्प गहिरने देश जस्तै जापान जस्तो विकसित देशहरूले पनि संरचनाहरू बनाउँदाखेरि कि त काठको बनाउँछन् अथवा कि त स्टिल स्ट्रक्चरको बनाउँछन्। उनीहरू यो आरसिसी अथवा पिलर सिस्टमतिर त्यति गएको देखिँदैन। नेपालको विशेष गरेर ग्रामीण भेगमा अझै पनि ढुङ्गा माटोकै घर छ। त्यस्तै 10 देखि 12% संरचना मात्र पिलर अथवा आरसिसीले बनेको हो। ग्रामीण ठाउँमा हामी गयौँ भने प्राय अवस्थामा यो ढुङ्गा र माटोले बनेको संरचना नै देखिन्छ। त्यस्तो संरचना पनि आफैमा गरुङ्गो हुन्छ, त्यसको आफ्नो भार नै बढी हुन्छ। त्यसैले सानो सानो भूकम्पमा पनि त्यस्तोमा क्षतिहरू बढी आए हामीले सुनिआएको अथवा देखिरहेको कुरा नै हो। यो जति पनि ग्रामीण भेगमा जति पनि यो ढुङ्गा माटोको घरहरू छन् ती घरहरूलाई नेपाल सरकारले विभिन्न नीति नियमहरू बनाउँदै त्यसलाई काठको संरचनाले रिप्लेस गर्दै लानुपर्छ। अब यसमा यो ढुङ्गा माटोको संरचनालाई पनि भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने कुरा पनि आउँछ। तर त्योसँग सम्बन्धित अध्ययन तथा अनुसन्धान पूर्ण रूपमा भइसकेको छैन, किनभने जति पनि भूकम्प गइरहने देशहरू छ ती देशहरूमा यो काठको संरचना अथवा स्टिलको संरचनामा नै अध्ययन र अनुसन्धान भएको देखिन्छ र तिनीहरू त्यही संरचनाहरूलाई नै अपनाएर अगाडि बढिसके। ढुङ्गा माटोको हकमा फेरि कयौं वर्ष अनुसन्धान गरेर त्यसपछि काम गर्नुभन्दा पनि पहिले बनिसकेको अथवा अध्ययन भइसकेको संरचनाहरू लिएर अगाडि बढ्दाखेरि बढी व्यावहारिक रहन्छ। त्यस्तै अब यो काठको संरचनाको लागि हामीलाई रुखहरू चाहियो, रुखहरू काट्नु पर्यो। योसँग सम्बन्धित फेरि छुट्टै यो इन्भाइरोमेन्टल एक्ट भनेको यो वातावरण तथा प्रदूषण नीति नियमहरू धेरै छन्। अब यसमा पनि एउटा रमाइलो र अनौठो जानकारी जोड्न चाहिहाले। जति पनि विकसित देशहरू छन् ती देशहरूले कुनै समयमा रुख बिरुवाहरू सबै काटेर प्रदूषण गराएर उनीहरू विकसित भइसके र उनीहरूले गरेको प्रदूषण उनीहरूले गरेको वातावरणमा क्षति अहिले सबैले लिनुपर्छ भन्ने सिद्धान्तमा विदेशी राष्ट्रहरू गएको देखिन्छ। जस्तै उदाहरणमा कुनै एउटा हाइड्रो पावरको प्रोजेक्ट नेपालमा बन्न लागेको छ भने त्यो हाइड्रो पावर प्रोजेक्ट बन्दाखेरि कति रुख कटान हुन्छ र एउटा रुख काटे बापत 5वटा रुख रोप्दाखेरि पनि त्यही ठाउँ अथवा त्यही आसपास हुनुपर्छ। जग्गा नभएको खण्डमा जग्गा किनेर भए पनि रुख रोप्नुपर्छ, त्यसलाई हुर्काउनुपर्छ देखि लिएर विभिन्न यो अलि अव्यावहारिक यो इन्भाइरोमेन्टल एक्ट भनेको वातावरण र प्रदूषणको नीति नियमहरू यो विदेशी राष्ट्रहरूले यो विकास हुन लागेको राष्ट्रहरूमा थुपारेको देखिन्छ। उनीहरूले गरेको प्रदूषण उनीहरूले गरेको वातावरणको दोहनको जिम्मेवारी हरेक गरिब राष्ट्रहरूले लिनुपर्ने भन्ने नीतिमा सारा विदेशी राष्ट्रहरू नै गइरहेका छन्। यो भन्दैमा मैले यो रुख बिरुवाहरू काट्नुपर्छ, वातावरणको दोहन गर्नुपर्छ भन्न खोजेको होइन। यसलाई पनि एउटा कुनै व्यावहारिक नियम बनाएर अथवा केही समय दिएर
हरेक राष्ट्रलाई विकास हुन दिने अवधि दिनुपर्छ। अगाडि नै यस्ता नीति नियमले गर्दाखेरि कति प्रोजेक्टहरू त बन्द पनि भइसके। जस्तै उदाहरण निजगढ विमानस्थलकै प्रोजेक्ट छ, त्यो बन्द नै भयो। अब यो रुख बिरुवाहरू केही नमानिकन रुख बिरुवाहरू नेपालले काटेर बनाउन पनि सक्दैन, किनभने जति पनि आर्थिक सहयोग विदेशी मूलबाट आइरहेको छ त्यो सबै एडहरू, त्यो सबै आर्थिक सहयोगहरू बन्द हुन जान्छ। त्यसैले नेपाल सरकारले पनि विदेशी राष्ट्रहरूसँग राम्ररी साझेदार गरेर अलि व्यावहारिक नीति नियमहरू बनाएर रुख बिरुवाहरू काट्दै जति पनि हाम्रो ग्रामीण भेगको संरचनाहरू छ त्यसलाई बिस्तारै काठको संरचनाहरूमा परिणत गर्दै त्योसँग सम्बन्धित अध्ययन र अनुसन्धान गराउँदै लान जरुरी छ। तब मात्र भूकम्पबाट हुने क्षति हामीले कम गर्न सक्छौँ। त्यस्तै सहरी भेगमा हामीले स्टिल स्ट्रक्चर भनेको फलामबाट बनेको संरचनाहरूमा अध्ययन र अनुसन्धान गर्दै आरसिसी संरचनालाई पनि स्टिल संरचनाले रिप्लेस गर्न जरुरी छ। हाम्रो मानसिकता त्यसरी नै अगाडि बढ्न जरुरी छ। तब मात्र भविष्यमा जति पनि हाम्रो संरचनाहरू छन् ती संरचनाहरू भूकम्पीय दृष्टिकोणले पनि सुरक्षित रहन्छन्। यी सबै कुराहरू नेपाल सरकारले बुझ्न जरुरी छ र यो भूकम्प आइरहेको अवस्थामा नभइकन अगाडिदेखि नै योसँग सम्बन्धित अध्ययन गराएर, अनुसन्धान गराएर, नीति नियमहरू बनाएर त्यसलाई कार्यान्वयन गराई अगाडि बढाउन जरुरी छ। र यसरी नै भूकम्पसँग सम्बन्धित भाग 2 भिडियो पनि सकिन्छ। हामीले भाग 1 भिडियोमा भूकम्प किन जान्छ, नेपाललाई भूकम्पीय दृष्टिकोणले किन संवेदनशील ठाउँ भनिएको हो र भाग 2 भिडियोमा भूकम्प आइसके पछाडि त्यसले कसरी क्षति गर्छ भनेर कुरा गरेका छौँ। सम्पूर्ण जानकारीको लागि भाग 1 र भाग 2 दुईटै भिडियो हेर्ने कोसिस गर्नुहोला। यस्तै यस्तै विभिन्न प्राविधिक तथा व्यावहारिक जानकारीको लागि यस च्यानललाई लाइक, सब्स्क्राइब र सेयर गरेर साथ दिनुहोला। पश्चिमी भागहरूमा जुन भूकम्पहरू गइरहेका छन् यसले केही मात्रामा हामी सचेत र सुरक्षित भएर बस्न जरुरी छ भन्ने प्रकारको आकलन पनि गर्न सकिन्छ। त्यसैले सबैजना यदि सचेत र सुरक्षित भएर बस्ने कोसिस गर्नुहोला। धन्यवाद।